हेलो गाइज वेलकम ब्याक सबैजनालाई हाम्रो च्यानल एससी टेक सल्युसनमा र आज हामी अर्को इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट भिडियो लिएर उपस्थित भइसकेका छौँ र आज हाम्रो टपिक रहनेवाला छ शिबा इनु। रिसेन्टली निकै हाइप भएको छ शिबा इनुको र अलिकति गेनहरू पनि देखाएको छ 200 to 300% चाहिँ शिबा इनुले चाहिँ रिसेन्ट विकहरूमा चाहिँ देखाएको छ र यो फेरि कसरी हाइकअप भइरहेको छ अनि त्यसपछि प्राइस किन बढिरहेको छ अनि त्यसपछिबाट चाहिँ यो वर्थित छ त इन्भेस्टमेन्ट गर्नको लागि कि तपाईँले चाहिँ आफ्नो पैसा चाहिँ यसमा लगाउन हुन्छ कि हुँदैन, कतिको प्रफिट हुनसक्छ र कतिको लस हुन सक्छ, त्यो सबै कुराहरू चाहिँ हामी यो भिडियोमा चाहिँ डिस्कस गर्नेवाला छौँ। सो बिफोर इन्भेस्टिङ योर मनी एकचोटि यो भिडियोलाई हेर्नुहोस् लास्टसम्म एन्ड देन डिसाइड कि तपाईँले पैसा इन्भेस्ट गर्ने कि नगर्ने भनेर। सो आउनुहोस् आजको भिडियोलाई सुरु गरौँ। सो शिबा इनुमा जानभन्दा अगाडि लेट्स सी डज कोइन, किनकि सबै सुरुवात नै यहीँबाट भएको थियो। अनि त्यो पछाडि मैले यसको एउटा सेपरेट भिडियो पनि बनाएको छु, तल डिस्क्रिप्सनमा राखिदिएको छु मैले डज कोइनको बारेमा। यदि तपाईँलाई इन्ट्रेस्ट छ भने डज कोइनमा तपाईँले गएर हेर्न सक्नुहुन्छ। मैले त्यसमा चाहिँ एक्सप्लेन गरेको छु डज कोइन के हो, किन बनाइएको थियो र त्यसको फ्युचर के छ भनेर। र मैले वार्निङ पनि दिएको थिएँ तपाईँलाई, यदि डज कोइन चाहिँ 60 to 70 सेन्ट अनि फेरि 50 सेन्ट जाँदाखेरि चाहिँ वार्निङ पनि दिएको थिएँ, सजेसन दिएको थिएँ कि तपाईँले चाहिँ यस्तो गर्दाखेरि चाहिँ लङ टर्म चाहिँ राख्नुभयो भने तपाईँलाई चाहिँ लस हुनसक्छ भनेर। अहिले हेर्न सक्नुहुन्छ तपाईँको प्राइस चाहिँ क्रास भइसकेको छ र मैले चाहिँ सर्ट टर्ममा चाहिँ यसबाट पैसा कसरी कमाउने पनि मैले तल त्यो भिडियोमा चाहिँ भनेको थिएँ कि मैले कसरी चाहिँ डज कोइनबाट चाहिँ पैसा कमाइरहेको छु, कसरी त्यसलाई ट्रेड गरिरहेको छु र लङ टर्म चाहिँ मैले किन चाहिँ होल्ड गरिरहेको छैन भनेर मैले एउटा कम्प्लिट भिडियो बनाएर चाहिँ अपलोड गरेको थिएँ। सो डज कोइनबाट मैले किन सुरु गरिरहेको छु भन्दाखेरि चाहिँ जुन डज कोइनमा चाहिँ तपाईँले चाहिँ जुन कुकुरको पिक्चर देख्न सक्नुहुन्छ त्यो शिबा इनु हो, एउटा टाइप अफ डग। अनि त्यस पछाडि चाहिँ त्यहीँको नाममा चाहिँ अहिलेको जुन कोइन आएको छ शिबा इनु, त्यो निकै हाइप भइरहेको छ। र त्यस पछाडि चाहिँ जब इलोन मस्कले चाहिँ डज कोइनको बारेमा चाहिँ ट्विट गर्न थालेका थिए त्यति बेलादेखि चाहिँ डज कोइनको प्राइस निकै बढेको थियो। एउटा मिम कोइन हो, कुनै पनि फन्डामेन्टल यसको छैन अनि त्यो पछाडि कुनै पनि पर्पोज चाहिँ यसले पुरा गर्दैन, जस्ट एउटा मिम कोइन हो। अनि त्यस पछाडि बिकज इलोन मस्कले चाहिँ यसलाई चाहिँ प्रमोट गरे त्यस कारणले गर्दाखेरि चाहिँ यसको प्राइस बढ्यो र डज कोइनको प्राइस बढ्नु साथसाथै जुन र्याली आयो मिम कोइनहरूको र त्यस पछाडि त्यसमा चाहिँ डिफ्रेन्ट कोइनहरू जस्तै शिबा इनु, अकिटा इनु, बेबी डज कोइन, बेबी शिबा इनु, यस्तो थुप्रो मिम कोइनहरू चाहिँ मार्केटमा आए जसले चाहिँ 100x सम्म पनि यसमा दिइरहेका थिए। सो एउटा ट्रेन्ड नै चलिरहेको थियो मिम कोइनको बारेमा र धेरै मान्छेहरूले चाहिँ मिम कोइनहरूमा चाहिँ इन्भेस्ट गरिरहेका थिए बिकज हेर्दाखेरि चाहिँ मिम कोइन एकदमै धेरै सस्तो लाग्थ्यो, किनकि मिम कोइनहरूले नै लाइक जानी बुझी नै यस्तो टाइपको चाहिँ गेम खेलिरहेका थिए कस्टमरहरूसँग, इन्भेस्टमेन्टहरूसँग, जसमा चाहिँ उनीहरूले मार्केट क्याप निकै ठुलो राख्ने र त्यस पछाडि चाहिँ मार्केट क्याप ठुलो भइसकेपछि प्राइस चाहिँ निकै कम देखिन्थ्यो, जस्तै 0.000 समथिङ। र धेरै जसो मान्छेहरूलाई लाग्थ्यो एकदमै सस्तो कोइन छ, मेबी $10 $20 खर्च गरेर किन्यो भने भविष्यमा गएर चाहिँ हाम्रो चाहिँ यसबाट राम्रो रिटर्न हुनसक्छ। त्यही होपमा चाहिँ धेरै मान्छेहरूले त्यसमा पैसा लगाएर धेरै माथि चाहिँ गएको थियो र अहिले फेरि सबै कोइनहरू चाहिँ डाउन पनि आइसकेको थियो। सो अब त धेरै टाइम वेस्ट नगरिकन हामी शिबा इनुसँग जाउँ। शिबा इनु पनि त्यस्तै भएको थियो जब यो मार्केटमा आयो, त्यसपछि चाहिँ त्यतिखेर र्याली पनि चलिरहेको थियो मिम कोइनहरूको बारेमा। अनि त्यसैमाथि उसले चाहिँ 50% चाहिँ भिटालिक फाउन्डर अफ इथेरियमको उसमा इथेरियम वालेटमा चाहिँ भिटालिकको वालेटमा चाहिँ 50% चाहिँ शिबा इनु पठाएर चाहिँ त्यसलाई चाहिँ बन्द भयो भनेर चाहिँ एक टाइपको चाहिँ क्लेम गरेका थिए। त्यसले गर्दाखेरि पनि प्राइस निकै हाइकअप भएको थियो र त्यतिखेर चाहिँ मैले त्यतिखेर पनि चाहिँ वार्न गरिरहेको थिएँ कि यसलाई चाहिँ लङ टर्म चाहिँ नलैजाऊँ, सर्ट टर्ममा ट्रेड गरिन्छ, सर्ट टर्ममा पैसा कमाइन्छ भने इट्स फाइन। मैले पनि सर्ट टर्ममा चाहिँ शिबा इनुमा ट्रेड गरेको छु, मैले त्यसबाट प्रफिट बनाएको पनि छु, बट मैले त्यसलाई कहिले पनि लङ टर्म होल्ड गरिनँ। र म तपाईँलाई यो भिडियोमा चाहिँ त्यो पनि भन्छु किन मैले यसलाई चाहिँ लङ टर्म होल्ड गरिनँ, बल्कि सर्ट टर्ममा चाहिँ यसबाट चाहिँ पैसा चाहिँ कमाएँ। सो रिसेन्टली फेरि इलोन मस्कले चाहिँ एउटा चाहिँ ट्विट गरेका थिए र त्यसमा चाहिँ आफ्नो चाहिँ शिबा इनुको डगको बारेमा चाहिँ एउटा फोटो चाहिँ नर्मल फोटो डाइरेक्टली कनेक्टेड टु शिबा इनु भन्न मिल्दैन बिकज यसमा कोही पनि लेखेको छैन, बट जुन फोटो छ त्यो शिबा इनुको ब्रिडको कुकुर हो। सो यो ट्विट आउने बित्तिकै त्यस पछाडि चाहिँ शिबा इनु फेरि बढ्न थाल्यो, सेम एज डज कोइन। जब डजको बारेमा चाहिँ ट्विट गरिन्थ्यो त्यतिखेर डज कोइन बढे जस्तै अहिले चाहिँ शिबा इनु फेरि पम्प भयो। त्यस पछाडि चाहिँ अहिले फेरि माथि गएर फेरि अलिकति 20 to 30% चाहिँ विदिन अ डे चाहिँ यो डाउन पनि छ। दिस इज द अफिसियल वेबसाइट अफ शिबा इनु। अनि त्यसपछि यसमा तपाईँले हेर्न सक्नुहुन्छ यिनीहरूको चाहिँ वुल्फ पेपर छ, बेसिकल्ली व्हाइट पेपर हुन्छ, बट यिनीहरूले चाहिँ आफ्नो चाहिँ व्हाइट पेपरलाई वुल्फ पेपर पनि भनेका छन् र म तपाईँलाई त्यसलाई खोलेर पनि देखाउँछु। सो दिस इज द वेबसाइट। अनि त्यसपछि यसमा अझै पनि जो त्यो इन्भल्भ गरिरहेको छ भिटालिकको बारेमा, जुन भिटालिकको चाहिँ बन्द गरिएको थियो टोकन भनेर। अनि त्यसपछिबाट चाहिँ इट्स अल राइट, त्यो पनि ठिकै छ, तर त्यसलाई चाहिँ बन्द पनि गर्न भन्न मिल्दैन बिकज भिटालिकले पछि सेल गरिदिए फर सम रिजन। अनि त्यस पछाडि मार्केटमा फेरि यो डाउन भयो
यो चाहिँ यसको अफिसियल वेबसाइट हो एन्ड देन यो चाहिँ यसको चाहिँ शिवा स्वप हो एन्ड आई वाज नट एक्सपेक्टिङ यिनीहरूले चाहिँ एउटा शिवा स्वप यसरी निकाल्छ नै होला भनेर बट बिकज यति हाइप भइसकेको थियो दे हेभ टु डु समथिङ त्यही भएर चाहिँ शिवा स्वप पनि आएको छ इट्स नाइस यिनीहरूको एउटा एक्सचेन्ज छ अनि यिनीहरूको यो चाहिँ वुल्फ पेपर हो जसमा चाहिँ अलिकति डिटेलहरू पनि दिएको छ सो अलिकति कुराहरू छ जसले गर्दाखेरि म तपाईँहरूलाई चाहिँ सजेस्ट गर्न सक्दैन कि यसलाई लङ टर्म होल्ड गर्नुहोस् भनेर र त्यसमध्ये एउटा रिजन चाहिँ यसको टोटल सप्लाई पनि हो 1 क्वाड ट्रिलियन चाहिँ यसको सप्लाई रहेको छ त्यो एकदमै ठुलो एमाउन्टको सप्लाई हो जसले गर्दाखेरि चाहिँ यो प्राइसलाई चाहिँ यसको चाहिँ टोकनको इट्सेल्फ प्राइसलाई चाहिँ एकदमै धेरै कम देखाउँछ 0.000022 सो तपाईँले $100 किन्नुभयो भने चाहिँ तपाईँले मिलियन्स अफ शिबा इनु कोइन पाउन सक्नुहुन्छ र त्यो एउटा चाहिँ भ्रम के छ भन्दाखेरि यदि यो $1 गयो या फिर $0.1 गयो भने पनि हाम्रो पैसा चाहिँ मिलियन्स अफ डलर आउँछ त्यो हिसाबले पनि धेरै मान्छेहरूले चाहिँ शिबा इनुमा इन्भेस्ट गर्नुहुन्छ जुन कि त्यसरी पोसिबल छैन यो 0.1 या फिर 1 मा आउने त्यस्तो पोसिबल छैन बिकज यसको टोटल सप्लाई निकै बढी छ यसको टोटल सप्लाईमा चाहिँ 50% बन्द गर्यो भने पनि इभन दो एकदमै धेरै हुन्छ जसले गर्दाखेरि त्यो प्राइस त्यहाँसम्म आउने चान्सेस निकै कम छ त्यसैमाथि तपाईँलाई थाहा छ कुनै पनि कोइनहरूको चाहिँ प्राइस एउटै डाइरेक्सनमा बढ्दैन यदि तपाईँ क्रिप्टोमा हुनुहुन्छ भने तपाईँलाई त्यो थाहा छ तपाईँलाई यदि लङ टर्म हुनुहुन्छ भने भर्खर आउनुभएको छ भने नबुझ्नु होला बट लङ टर्म तपाईँ पहिलेदेखि हुनुहुन्छ भने तपाईँले देखिराख्नु भएको छ भने एउटै डाइरेक्सनमा कुनै पनि कोइन जाँदैन अप एन्ड डाउन आउँछ बियर मार्केट आउँछ जब यसको चाहिँ मार्केट करेक्सन आउँछ त्यतिखेर चाहिँ यस्तो कोइनहरू चाहिँ अझै एकदमै धेरै तल खस्ने चान्सेस चाहिँ बढी हुन्छ जस्तै तपाईँले अहिले नै हेर्न सक्नुहुन्छ यो 1 डेमा 27% चाहिँ घटेको छ त्यस्तै गरी फेरि बढ्छ पनि एक दिनमा 20% 40% 50% पनि बढिदिन्छ त्यति साह्रो भोलाटाइल भएको कोइनमा चाहिँ इन्भेस्टमेन्ट गर्न निकै रिस्क हुन्छ र एभ्रिथिङ इज क्यालकुलेटेड अन बेसिस अफ रिस्क तपाईँले चाहिँ जति रिस्क लगाउनुहुन्छ त्यति नै तपाईँको गेन पनि हुने चान्सेस हुन्छ बट कुनै कोइनहरू यस्तो हुन्छ कि जो अलि नै बढी रिस्की हुन्छ इन्भेस्टमेन्ट गर्नको लागि सर्ट टर्मको लागि इट्स फाइन तपाईँले सर्ट टर्मको लागि शिबा इनु तपाईँले यहाँ किन्नुहुन्छ अनि यहाँ गएर बेचिदिनुहुन्छ इट्स कम्प्लिटली फाइन तपाईँले चाहिँ सर्ट टर्ममा ट्रेड गरेर राम्रो इन्कम जेनेरेट गर्नुहुन्छ भने द्याट्स कम्प्लिटली फाइन गर्ने नै त्यही हो यो मिम कोइनहरूसँग ट्रेन्ड अनुसार चल्ने हो यदि मिम कोइनको ट्रेन्ड छ भने तपाईँले किनेर होल्ड गर्नुहोस् त्यसपछि जब त्यो अलिक माथि जान्छ तपाईँको प्रफिट हुन्छ तपाईँ त्यसलाई सेल गर्नुहोस् यो होइन कि यसमा चाहिँ फेथ देखाएर अनि त्यो पछाडि चाहिँ लङ टर्म होल्ड गर्छु भनेर अनि त्यो पछाडि चाहिँ शिबा इनु फ्युचर हो शिबा इनु पछि यस्तो हुन्छ उस्तो हुन्छ त्यो भन्दै बस्नुभयो भने चाहिँ एट द एन्ड तपाईँको पैसा डुब्न सक्छ बिकज जसलाई थाहा छ मार्केट जसले बुझेको छ जसलाई यसको थाहा छ सबै कुराहरू उनीहरूले चाहिँ टपमा गएर सेल गरिदिन्छन् र त्यसपछि आएर चाहिँ जसले थाहा छैन जसले चाहिँ होल्ड गरिरहेको हुन्छ त्यो चाहिँ लास्टमा चाहिँ यसरी चाहिँ त्यो यसलाई चाहिँ लङ टर्मसम्म यो पैसा रिकभर हुँदैन र मेबी कहिले नहुन पनि सक्छ सो रिस्क बढी छ शिबा इनुमा बेसिकली अनि त्यसपछिबाट चाहिँ तपाईँलाई चाहिँ म एकचोटि त्यो इक्जाम्पल देखाउँछु 1 क्वाड ट्रिलियन भनेको कति हो भनेर सो टोटल सप्लाई चाहिँ शिबा इनुको 1 क्वाड ट्रिलियन हो र 1 क्वाड ट्रिलियनमा चाहिँ 1000 ट्रिलियन्स हुन्छ अनि त्यसपछि 1 ट्रिलियनमा चाहिँ 1000 बिलियन्स हुन्छ र 1 बिलियनमा चाहिँ 1000 मिलियन्स हुन्छ सो एकदमै ठुलो एमाउन्ट हो त्यो 1 क्वाड ट्रिलियन भनेको र बिटकोइनको प्राइस चाहिँ जम्मा बिटकोइनको सप्लाई चाहिँ जम्मा 21 मिलियन छ र त्यही पनि जस्ट 21 मिलियन छ तर त्यसपछि त्यसैमाथि चाहिँ फर्स्ट क्रिप्टो करेन्सी हो अनि त्यो पछाडि मार्केटमा सबैभन्दा ठुलो क्रिप्टो करेन्सी हो इभन एउटा देशले चाहिँ कम्प्लिटली यसलाई चाहिँ एक्सेप्ट गरेको छ अनि त्यस पछाडि चाहिँ कति मान्छेहरूले होल्ड गरिरहेका छन् एकदमै फेमस कोइन लाइक बिटकोइन हो र त्यही पनि बिटकोइनमा तपाईँले चाहिँ यस्तो करेक्सनहरू देख्न सक्नुहुन्छ जस्तो कि 20,000 बाट चाहिँ 3,000 मा खस्दिन्छ अनि त्यसपछिबाट चाहिँ तपाईँको 62,000 63,000 बाट चाहिँ 30,000 मा झर्दिन्छ अनि फेरि 50,000 बाट फेरि 40,000 मा झर्दिन्छ तपाईँले यस्तो भोलाटाइल हुन्छ बिटकोइन इभन बिटकोइन अनि त्यसपछिबाट चाहिँ तपाईँको 50% 60% 70% 90% सम्म करेक्सन हामीले देखिरहेका हुन्छौँ बिटकोइनमा भने यु क्यान इमेजिन जसको सप्लाई यति धेरै छ जसको सप्लाई 1 क्वाड ट्रिलियन छ त्यसको चाहिँ कति चाहिँ भोलाटाइल होला भनेर अनि त्यसपछि चाहिँ सो बेसिकली यसलाई चाहिँ सर्ट टर्म ट्रेड गर्न इट्स फाइन सर्ट टर्मको लागि चाहिँ ठिकै छ मैले पनि शिबा इनुमा ट्रेड गरेको छु अनि त्यस पछाडि डजकोइनमा मैले भिडियो पनि बनाइसकेको थिएँ कि यतिखेर यसरी गर्नुहोस् भनेर मैले तपाईँलाई चाहिँ सिकाएको पनि थिएँ कि कसरी इलोन मस्कको ट्विट आउनुभन्दा अगाडि चाहिँ आइसके सुरुमै तपाईँले चाहिँ त्यसलाई डजकोइनलाई बाई गर्ने अनि त्यसपछि सेल गरिदिने जस्ट मैले तपाईँहरूलाई सजेस्ट के गर्छु भन्दाखेरि चाहिँ इट्स योर मनी तपाईँको हार्ड अर्न मनी हो र मैले यो टर्म एकदम युज गर्छु हार्ड अर्न भनेर किनकि पैसा सजिलै आउँदैन अनि त्यस मलाई थाहा छ त्यो कुरा अनि त्यसपछि मैले त्यही भएर सजेस्ट गरिरहेको हुन्छु जुन हामीलाई चाहिँ लागिरहेको हुन्छ यो यस्तो हो शिबा इनु यस्तो उस्तो भनेर त्यो भन्दा अगाडि चाहिँ एकचोटि तपाईँले आफूले रिसर्च गर्नुहोस् कि शिबा इनुलाई चाहिँ मार्केटमा कस्तो रेस्पोन्स दिइरहेका हुन्छन्
बिकज क्रिप्टो मार्केट हो, कसैले चाहिँ तल पछाडिबाट चाहिँ पैसा यसमा लगाइरहेको छ अनि सबैले चाहिँ पैसा लगाइरहेको छ भने यसको प्राइस अटोमेटिकली बढ्छ। त्यो क्रिप्टोमा हुन्छ नै, जुन सेयर मार्केटमा पनि त्यही हुन्छ, क्रिप्टो मार्केटमा पनि त्यही हुन्छ। पैसा लगाइरहेको छ भने चाहिँ माथि जान्छ। बट तपाईँले ख्याल गर्नु होला, जसले पैसा लगाइरहेको छ उसले किन लगाइरहेको छ, नट कि यसलाई लङ टर्म होल्ड गरेर अनि त्यो पछाडि उसलाई चाहिँ शिबा इनुमा बिलिभ छ, यो होइन। उसलाई यसको प्राइस हाई गराउनु छ र त्यसमा उसले पैसा लगाइरहेको छ ताकि उसलाई आफूलाई प्रफिट होस् र उसलाई प्रफिट हुन साथ उसले आफ्नो पैसा निकाल्छ र जब एउटा ह्युज एमाउन्ट अफ पैसा त्यहाँ निस्किन्छ मार्केटबाट तब क्रास एकदमै नराम्रोसँग हुन्छ र जुन सानोतिनो बायर छ उनीहरूलाई चाहिँ लास्टमा बहुत घाटा हुन्छ। यस्तो भइरहेको छ, यस्तो भइरहेको छ। क्रिप्टो करेन्सी मार्केटमा पम्प हुन्छ, डम्प हुन्छ अनि त्यस पछाडि यसरी सडनली माथि जान्छ। तपाईँले यति बुझ्नुहोस् कि कुनै पनि फन्डामेन्टल स्ट्रङ नभइकन कोइन यसरी माथि गयो भने चाहिँ पछाडिबाट चाहिँ थुप्रो पैसाहरू लगाइरहेको छ त्यसलाई हाइप गर्नको लागि, त्यसलाई पम्प गर्नको लागि। र जब उनीहरूलाई फाइदा हुन्छ र उनीहरूले त्यो पैसा निकाल्छ त्यतिखेर चाहिँ हामी जस्तो सानो युजरहरूलाई चाहिँ धेरै घाटा हुन्छ। सो मार्केटमा अलरेडी डिसेन्ट्रलाइज एक्सचेन्ज थुप्रो छन् र त्यस पछाडि शिबा इनु यो शिबा स्वपले चाहिँ त्यस्तो केही नयाँ कुराहरू चाहिँ प्रोभाइड गरिरहेको छैन जुन अरूहरूले गरिरहेको छैनन् र उल्टे सबै अरूमा धेरै युजरहरू छन्। सो आई डोन्ट थिङ्क सो शिबा स्वपमा पनि त्यस्तो धेरै केही हुनेवाला छ। यो जुन एक्सचेन्ज छ र त्यो एक्सचेन्जको भरमा चाहिँ प्राइसको टोकनको प्राइस यति धेरै बढ्नु पनि नहुने कुरा हो। त्यस पछाडि बेसिकली बढिरहेको छ बिकज मेम कोइन हो अनि त्यस पछाडि चाहिँ यसैमाथि इलोन मस्कको ट्विटहरू आइरहेको छ, त्यसैमा त्यसको कम्युनिटी पनि धेरै ठुलो भइसकेको छ। अनि त्यही भएर चाहिँ आई विल सजेस्ट तपाईँहरू चाहिँ सर्ट टर्ममा गर्नुहुन्छ भने इट्स कम्प्लिटली फाइन। म यसको अगेन्स्ट बिल्कुल छैन। आई लभ क्रिप्टो र त्यसपछिबाट चाहिँ मैले पनि यसबाट चाहिँ पैसा निकालेको छु, डज कोइनबाट पैसा निकालेको छु र मैले बार बार सबैजनालाई भनिरहेको हुन्छु कि ट्रेड गर्नुहोस्, इट्स फाइन। तपाईँले चाहिँ सर्ट थोरै पैसामा लिनुहोस्, त्यस पछाडि माथि गएर बेचिदिनुहोस्, तपाईँले त्यो प्रफिट निकाल्नुहोस्। आफ्नो प्रफिट निकालिसके पछाडि जुन बचेको पैसा त्यसलाई लङ टर्ममा लगाइदिनुहोस्। बट यस्तो होइन कि फुल्ली तपाईँ चाहिँ लाइक शिबा इनु नै भनेर अनि त्यसपछिबाट चाहिँ जुन मैले देखिरहेको हुन्छु, मैले भिडियो हालिसके पछाडि कमेन्टहरूमा आइरहेको हुन्छ कि शिबा इनु यस्तो हुन्छ त्यस्तो हुन्छ यताउति हुन्छ भनेर। सो गाइज इट्स फाइन, कम्प्लिटली फाइन। मेरो पैसा होइन, मलाई त्यही त्यस्तो टेन्सनै छैन। मेरो पैसा होइन, मैले त्यसमा जुन पैसा लगाएको त्यो निकालिसकेँ, लङ टर्म मैले होल्ड गर्दिनँ। द्याट्स एनदर थिङ। पैसा तपाईँको हो, तपाईँको हार्ड अर्न मनी हो। एट द एन्ड अफ द डे तपाईँकै पैसा हो अनि त्यही भएर तपाईँले एकचोटि चाहिँ क्यालकुलेट गर्नुपर्छ कतिको रिस्क छ कतिको रिस्क छैन। यदि क्रिप्टोमा लगाउनु नै छ भने चाहिँ तपाईँले चाहिँ अरू कोइनहरू पनि छ थुप्रो मार्केटमा जुन राम्रो छ, फन्डामेन्टली स्ट्रङ छ, जुन बियर मार्केटलाई सर्भाइभ गरेर अर्को र्यालीमा चाहिँ एकदम माथि जान पनि सक्छ। अनि त्यसपछि तपाईँले चाहिँ इभन बिटकोइनलाई लिनुभयो भने यस्तो भोलाटाइल छ बट यसले चाहिँ ग्रोथ देखाइरहेको छ, अलरेडी राम्रो ग्रोथ देखाइरहेको छ। त्यसै गरी तपाईँले चाहिँ थाहा हुनुपर्छ कि कुन कोइन किन्ने अनि त्यस पछाडि चाहिँ कुन कोइनले चाहिँ बियर मार्केट स्पेसल्ली बियर मार्केटलाई चाहिँ सर्भाइभ गर्न सक्छ, त्यस्तो टाइपको कोइन चाहिँ लिनुपर्छ। सो यही भन्छु म तपाईँहरूलाई, इट्स यो कुनै स्क्याम होइन, यो शिबा इनु कुनै स्क्याम होइन, ऊ होइन, एउटा क्रिप्टो करेन्सी हो। अब क्रिप्टो करेन्सी जसमा चाहिँ अहिले त झन् यिनीहरूले चाहिँ वाइट पेपर वुल्फ पेपर लन्च गरेका छन्। सो एक्सचेन्ज छ। सो यस यिनीहरूले चाहिँ एउटा चाहिँ के अरे त्यो मिम कोइनबाट चाहिँ यति माथि बढेर चाहिँ डुइङ समथिङ डिफ्रेन्ट, इट्स फाइन, एकदम राम्रो पनि हो। र यसरी पम्प भयो त्यो पनि ठिक छ बिकज कतिजनाले चाहिँ यो शिबा इनुलाई चाहिँ यहाँ किन्नुभएको थियो होला, माथि यहाँसम्म किन्नुभएको थियो होला र उहाँहरूलाई चाहिँ कति लस भएको थियो यहाँ जाँदाखेरि र तपाईँले बेच्नु भएको थिएन भने अहिले यहाँसम्म गयो, तपाईँको पैसा रिकभर भयो। आम कम्प्लिटली लाइक शिबा इनुमा चाहिँ आइ एम सपोर्टिङ शिबा इनु बट फर सर्ट टर्म नट फर लङ टर्म बिकज शिबा इनुमा चाहिँ मैले त्यस्तो केही पनि देख्दिनँ जसले मलाई यसलाई चाहिँ लाइक लङ टर्म होल्ड गर्न लाइक एउटा चाहिँ सपोर्ट प्रोभाइड गरोस्। फन्डामेन्टली त्यति स्ट्रङ नै छैन र अहिले यसरी पम्प भइरहेको छ, जुन कुरा यसरी पम्प भएको हुन्छ त्यस्तै गरी डम्प पनि हुन्छ। सो इट्स बिट रिस्की। एट द इन्ड भिडियोलाई इन्ड गर्न भन्दा अगाडि चाहिँ बस के भन्न चाह्यो भन्दाखेरि चाहिँ शिबा इनु इज रिस्की र तपाईँलाई चाहिँ यदि कुनै $10 $20 तपाईँलाई चाहिँ त्यो मतलबै हुँदैन डुबे पनि लाइक आए पनि देन यु क्यान इन्भेस्ट यस शिबा इनुमा लगाउनुहोस्, $10-20 लगाएर छोडिदिनुहोस् शिबा इनुलाई। के थाहा मार्केट फेरि पछि चाहिँ र्याली आउँदाखेरि चाहिँ शिबा इनु त्यतिखेरसम्म सर्भाइभ गऱ्यो भने त्यतिखेर पनि बढोस्। बट यदि चाहिँ त्यो पैसा अलि धेरै नै पैसा अनि त्यसपछिबाट चाहिँ अलि चाहिँ जो गुम्यो भने चाहिँ अलिक तपाईँलाई चोट नै पुग्ने टाइपको पैसा छ, त्यस्तो पैसाहरू चाहिँ आई विल नट सजेस्ट कि तपाईँले शिबा इनुमा लगाउनुहोस्। सो गाइज यति नै यो भिडियोमा। तपाईँलाई भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक दबाउनुहोस्, केही क्वेसनहरू छ भने चाहिँ कमेन्टमा सोध्नु होला। हामी नेक्स्ट भिडियोमा फेरि भेटौँला। जय नेपाल।